आज नेपाल सरकारले बेपत्ता परेका व्यक्तिगत छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न भनेको विधेयक 2079 सङ्घीय संशोधन दर्ता गरेको छ। यो विधेयक चाहिँ संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न भनेको विधेयक हो। यो प्रतिनिधि सभातर्फ दर्ता भएको छ। विधेयक आज दर्ता भएको छ। दर्ता भएको 2 दिनभित्र सबै सदस्यलाई वितरण हुन्छ। यो सरकारी विधेयक भएको हुनाले दर्ता भएको 5 दिनपछिका बैठकमा मात्रै यो संसदमा पेस हुन सक्छ। आगामी दिनमा प्रतिनिधि सभामा बस्ने बैठकहरूको कुनै बैठकमा यो विधेयक अगाडि बढ्न सक्छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति दलले गर्नुभएको छैन। सामान्य सभामुखज्यूले दलहरूसँग सम्पर्क समन्वय गरेर र सरकारसँग पनि सम्पर्क समन्वय गरेर आगामी प्रतिनिधि सभाका कुनै बैठकमा यही दिन नै अगाडि बढ्छ भन्ने कुरा त भएन। 5 गते बैठक पनि बढ्न सक्छ अथवा अरू कुनै बैठक पनि बढ्न सक्छ। यो विषय चाहिँ अहिले सचिवलाई निर्धारण गर्ने विषय होइन।